Like listen to me. Today I am going to perform an experiment in which that aluminium foils at once aluminium foil float in water, but in second times and it sink. Then what is the reasons behind it and we what that is try to find. Okay. हामी पता लगाउन यसरी के गर्छु कोसिस गर्छु. ध्यान दिने पहिला यसरी हामी एल्युमिनियम फोइल जो यहाँ छ हेरा छौ ल यसले हामी के गर्छु र्याप गर्छु यसरी गरेर अलि ल ओके र्याप गरे यसरी एल्युमिनियम फोइललाई र यसलाई हामी यसमा राखिरहेको छु पानीमा के भइरहेछ फ्लोट गरिरहेछ कि यो के गर्छ सिंक गर्छ के गरिदियो सिंक गरिदियो ओके अर्को छ एल्युमिनियम फोइल हामीसँग त्यस्तै साइजको जति पटक यसलाई यो गरेछु त्यति पटक यसलाई नै हेरे ठीक छ अब यसलाई राखिरहेको छु हेर के यो सिंक गरिरहेछ यसको मतलब एउटा एल्युमिनियम फोइल जो छ नि वेराप गरेपछि हामी भित्र गएर सिंक गरिदियो तर यो सिंक गरिरहेछ कारण के छ कारण यसको पछाडी के छ भन्ने ध्यान दिने यो हामी फोल्ड गर्दाखेरि एउटालाई दबाएर त्यसमा एकदम अलिकति पनि एयर त्यो छ नि स्पेस छोडेन सुरु बेलामा हैन त्यसै कारण जो छ नि पुरै एकदम जो छ नि एयर स्पेस छैन तल डुबिहाल्यो तर यो सेकेन्ड बेलामा जो हामी गरे त्यति दबाएन त के भइहाल्यो फोल्ड गर्दाखेरि त्यसमा जो अलिकति एयर स्पेस बचियो